नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ? ठिक छ। तपाईहरु शान्तसँग बसिराख्नु भएको छ। पक्कै पनि तपाईहरु सन्चै हुनुहुन्छ। सन्चै हुनु पनि पर्छ। म तपाईहरु सबैजनालाई आजको यो कक्षामा हार्दिक स्वागत गर्छु है। आजको यो कक्षामा हामी के विषयमा छलफल गर्छौं थाहा छ तपाईहरुलाई? आज हामी हेर्नुस् त यी कक्षा 3 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयमा छलफल गर्छौं। यो विषयमा छलफल गर्दा मुख्यतः कुन एकाइको छलफल गर्छौं? फेरि हेर्नुस् है। एकाइ 4 नागरिक चेतनाको पाठ 5 को मेरो वडाको बनोट र काम भन्ने विषयमा छलफल गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुको टेलिभिजनमा पनि हेर्नुस् त मेरो वडाको बनोट र काम भनेर आएको छ है। ल हामीले छलफल सुरु गर्छौं। अब तपाईहरुले यो छलफलको समयभरि टेलिभिजन छाडेर कतै पनि नजानुस् है। अनि अर्को कुरा, तपाईसँग सबैजनासँग कापी कलम किताब त छ होला नि? आवश्यकता परेको बेला किताब हेर्नु होला। अनि त्यसै गरी कतिपय कुरा कापीमा लेख्दै पनि गर्नु होला है। हुन्छ। अब फेरि हेर्नुस् त तपाईको स्क्रिनमा के देख्नु भयो? तस्बिर हेरौं र कुरा गरौं भनेर आयो। अब हामीले तस्बिर हेरौं है। अनि त्यसपछि कुराकानी गरौं। लौ के आयो? ल हेर्नुस् त वडा कार्यालय। हाम्रो आजको पाठ पनि त त्यस्तै हो नि। फेरि हेर्नुस् त मेरो वडाको बनोट र काम हो। त्यसैले वडा कार्यालय आयो। तपाईले तपाईको वडाको वडा कार्यालय देख्नु भएको छ? ठीक छ। कतिजनाले देख्नु भएको होला, कतिजनाले देख्नु भएको छैन होला। काम पर्यो भने देखिन्छ। अनि यसो समय मिलाएर हेर्नु पनि होला, देख्नु पनि होला त्यो। अनि त्यसै गरी अर्को, ल हेर्नुस् त त्यहाँ के आयो फेरि स्क्रिनमा? दलित महिला सिलाई तालिम केन्द्र भनेर आयो। यो वडाले यस्तो काम पनि गर्छ, सिलाई तालिम दिने अथवा अन्य कुनै सिपमूलक तालिमहरू दिने काम पनि गर्छ विद्यार्थी भाइ बहिनीहरू वडाले। उहाँहरूले पनि त्यसै गरेर वडाले दिएको तालिम लिनु भएको छ होला। यस्ता कामहरू वडाले गर्ने कामहरू हुन्। हामीले यहाँ तस्बिर हेरेर कुराकानी गर्दैछौँ है भाइ बहिनीहरू। ल हेर्नुहोस् है त फेरि स्वास्थ्य चौकी हो। स्वास्थ्य चौकीको तस्बिर आयो। हेर्नुहोस् त वडामा स्वास्थ्य चौकी हुन सक्छ, अनि अस्पताल पनि हुन सक्छ, अनि उपस्वास्थ्य चौकी हुन सक्छ। प्रत्येक वडाले स्वास्थ्य सेवा दिने एउटा काम हो। वडाभित्र बसोबास गर्ने सबै नागरिकहरूलाई स्वास्थ्य सेवा दिन्छन् वडाहरूले। त्यही अनुसार वडामा स्वास्थ्य चौकी हुन सक्छ। अघि नै मैले भने जस्तै अस्पताल हुन सक्छ, उपस्वास्थ्य चौकीहरू हुन सक्छन्। यस्ता विभिन्न स्वास्थ्यसँग सम्बन्धित सङ्घहरू संस्थाहरू हुन सक्छन् विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरेर ल हेर्नुहोस् त अर्को के आयो फेरि? ज्येष्ठ नागरिक सम्मान कार्यक्रम। ल हेर्नुहोस् के गरेछ त्यो वडामा? त्यो वडाका ज्येष्ठ नागरिकहरूलाई वडाले सम्मान गरेछ। वडाले सम्मान गर्छ ज्येष्ठ नागरिकहरूलाई, विभिन्न किसिमले सम्मान गर्छ। हामी सबैले सम्मान गर्नुपर्छ ज्येष्ठ नागरिकहरूलाई। अरूहरूलाई पनि सम्मान गर्नुपर्छ, सबैलाई सम्मान गर्नुपर्छ। ज्येष्ठ नागरिकहरूलाई यातायातमा सुविधा दिएर सम्मान गर्न सकिन्छ। वडा कार्यालयले त्यसरी पनि सम्मान गर्छ। निशुल्क उहाँहरूको स्वास्थ्य परीक्षण गराएर सम्मान पनि गर्छ। अनि त्यस्तै उहाँहरूलाई भेला गरेर उहाँहरूका विचार सुनेर उहाँहरूसँग कुराकानी गरेर उहाँहरूलाई मनोरञ्जनका सुविधाहरू दिएर पनि ज्येष्ठ नागरिकको सम्मान गर्ने गर्छ विद्यार्थी भाइ बहिनीहरू वडाले। अनि ल अब के आयो? त्यो चिन्नुभयो
तपाईहरूले पक्कै पनि चिन्नुभयो है, विद्यालय भवन। तपाईँको वडामा पनि छ है विद्यालय? तपाईँ आफ्नै वडाको विद्यालयमा जानुहुन्छ कि अर्को वडाको? हो, तपाईँ कोही कतिजना आफ्नै वडाको विद्यालयमा जानुहुन्छ होला, कतिजना अर्को वडाको विद्यालयमा पनि जानुहुन्छ होला। त्यहाँ हामीले विद्यालय भवन देख्यौँ। वडामा विद्यालय भवनहरू पनि हुन्छन्। अनि अर्को हेर्नुहोस् त के आयो त्यहाँ, ल झोलुङ्गे पुल। एउटा काम, वडाको एउटा काम पुलहरू निर्माण गर्नु, पुलेसा बनाउनु पनि हो। खोलाहरू भएको ठाउँमा पुल बनाउनु, झोलुङ्गे पुल बनाउनु, पक्की पुल बनाउनु, अनि मानिसहरूलाई आवत जावत गर्नलाई सजिलो बनाइदिनु वडाको काम हो। ल वडाको एउटा काम पुल निर्माण गर्नु हो, पुलेसा बनाउनु हो। त्यो पनि त्यहाँ हामीले तस्बिरमा देख्यौँ। अनि ल हेर्नुहोस् त वडाको अर्को काम के हो? राहत वितरण लेखेको तपाईँहरूले त्यहाँ देख्नुभयो नि। मानिसहरूलाई विभिन्न किसिमले समस्याहरू पर्न आउँछन्, विभिन्न किसिमका प्राकृतिक प्रकोपहरू पर्न आउँछन्। प्राकृतिक प्रकोप भनेको भुइँचालो, बाढी पहिरो आदि इत्यादिले समस्या पार्छन्, तिनलाई प्राकृतिक प्रकोप भनिन्छ। विभिन्न किसिमका रोगहरू आउन सक्छन्, महामारी आउन सक्छन्, त्यसैले मानिसहरूलाई दुःख पर्छ। हो, त्यो दुःख परेको बेला मानिसहरूलाई के कुराहरू आवश्यक पर्छ भनेर त्यो आवश्यक चिजहरू वितरण गर्नु, आवश्यक चिजहरू दिनुलाई राहत वितरण भनेर भनिन्छ। मानिसहरूलाई कतिपय अवस्थामा खानेकुरा दिनुपर्छ, खानेकुराको आवश्यक पर्छ, आफूसँग हुँदैन, अनि लुगा हुँदैन। कतिपय अवस्थामा औषधि दिनुपर्छ, हो राहत वितरण भनेको। जसलाई खानेकुरा आवश्यक भएका व्यक्तिहरूलाई खानेकुरा दिनु, अनि लुगा आवश्यक भएका व्यक्तिहरूलाई लुगा दिनु, अनि औषधि आवश्यक भएकोहरूलाई औषधि दिनु, यसलाई राहत वितरण भनेर भनिन्छ। भाइ बहिनीहरू, वडाले आफ्नो वडाभरिमा त्यस्ता व्यक्तिहरू हेर्छ र उहाँहरूलाई यसरी राहत वितरण गर्ने काम पनि गर्छ। यहाँ यो पनि तस्बिरमा देख्यौँ हामीले। अनि अर्को हेर्नुहोस् त के छ यो तस्बिर? सरसफाइको तस्बिर हो। तपाईँले चिन्नुभयो। तपाईँ यस्तो यो आफ्नो वडाको सरसफाइमा सहभागी हुनुभएको छ? छैन? ए हुनुभएको छ, ठिक छ। हो, यस्ता वडाका सरसफाइहरूमा सहभागी हुनुपर्छ। आफू सहभागी हुन सकिएन भने घर परिवारका अभिभावकहरूलाई सहभागी हुनुहोस् भनेर अनुरोध गर्नुपर्छ। कतै त्यस्ता कार्यक्रमहरू भएको थाहा पायौँ भने अनि घरमा जानकारी दिनुपर्छ। एकदम होसियार हुनुपर्छ नि सरसफाइमा जाँदा। हेर्नुहोस् त यहाँ पन्जा लगाउनु भएको छ उहाँहरूले, अनि मुखमा मास्क लगाउनु भएको छ। तपाईँहरू पनि यस्तो सरसफाइ कार्यक्रममा जानुभयो भने पन्जा लगाउनु होला, अनि मास्क लगाउनु होला, अनि फर्केर आएपछि साबुनले हात धुनु होला है। साबुनले हात धुन मिल्छ? पानी पनि चाहिन्छ। हो, साबुन पानीले हात धुनु होला मजासँग, अनि सफा हुनु होला, लुगा फेर्नु होला। यो वडाले गर्ने एउटा काम हो। वडाले सरसफाइको काम पनि सञ्चालन गर्ने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कति धेरै चित्रहरू हेऱ्यौँ। अनि ल हेर्नुहोस् त त्यहाँ के देख्नुभयो तपाईँले? हो, यो ल यहाँ वडा प्रहरी कार्यालय भनेर त्यहाँ देख्यौँ हामीले। वडामा शान्ति सुरक्षा कायम गर्नको लागि वडा प्रहरी कार्यालय राख्न सकिन्छ। वडाले शान्ति सुरक्षा कायम गर्ने काम गर्छ। चोरी हुन नदिनलाई, कसैलाई समस्या पर्यो भने सहयोग गर्नको लागि, होहल्ला हुन नदिनको लागि प्रहरी राख्ने काम गरिन्छ। भने अघि नै पनि हामीले एउटा सिलाइको कुरा गरेका थियौँ भने यहाँ नमुना तालिम केन्द्र भनेर तपाईँले देख्नुभयो है। हो, वडाले विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्ने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, यो केसँग सम्बन्धित तालिम होला? चिन्नुभयो? पक्कै पनि चिन्नुभयो। यो सिलाइ कटाइसँग सम्बन्धित तालिम हो। किनभने यहाँ सिलाउने मेसिन, कल, लुगा सिउने कल राखिएको छ। वडाले यस्ता सिलाइसँग सम्बन्धित तालिमहरू पनि सञ्चालन गर्ने गर्छ।
अनि अर्को वडाको काम हेर्नुहोस् त, वडाले खानेपानी वितरण गर्छ। यो यहाँ हामीले चापाकलको तस्बिर देख्यौँ, यसलाई ट्युबवेल पनि भनिन्छ। तराईतिर, धेरैजसो तराईतिर यो चापाकलबाट पानी निकाल्ने गरिन्छ। ल, हामीले धेरै तस्बिर हेऱ्यौँ है विद्यार्थी भाइ बहिनीहरू। अब कुरा त हामीले गर्दै गर्नुपर्छ। अब हामीले किताब हेर्दै कुरा गर्दै गरौँ है त। तस्बिर हेरेपछि किताब पनि पढौँ। तपाईँले किताब राख्नुभएको छ? अघि नै मैले किताब आफूसँग राख्नु होला भनेको थिएँ नि। हो, ल ल ठिक छ। अब किताब हेर्नुहोस् त, किताब हेर्नुहोस् है। पाठ 5 मेरो वडाको बनोट र काम भनेर हेर्नुहोस् त। किताबमा के छ? बाणी र आस्थाको घर बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा पर्छ। किताबमा त्यही लेखेको छ हो। ल ठिक छ। अनि ठिक छ, हामीले थाहा पायौँ बाणी र आस्थाको घर बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 मा पर्छ। तर मेरो घर चाहिँ, मेरो घर भने कञ्चन गाउँपालिका वडा नम्बर 1 मा पर्छ। मेरो घर है। अनि तपाईको घर पनि, तपाईको घर कहाँ पर्छ? थाहा पाउनु भएको छ? पक्कै पनि थाहा छ तपाईलाई। तपाईको घर पनि कुनै गाउँपालिका अथवा कुनै नगरपालिकाको कुनै वडामा पर्छ। यो हामी अझै कुराकानी पनि गर्दै जानेछौँ। ल हेर्नुहोस् त, बाणी र आस्थाको वडाको पूर्वमा खेल मैदान र सगरमाथा चोक पर्दछन्। थाहा पाउनुभयो? अनि दक्षिणमा कामपा वडा नम्बर 6। कामपा भनेको काठमाडौँ महानगरपालिका भनेको कामपा वडा नम्बर 6 र पश्चिममा धोबीखोला अनि उत्तरमा बालुवाखानी र निखिलेश्वर मन्दिर पर्दछन्। यो हामीले बाणी र आस्थाको घरको कुराकानी गऱ्यौँ। अब त्यस पछाडि हामीले यो किताबको कुरा पनि हेऱ्यौँ अनि नक्सा हेरौँ। त्यसपछि फेरि अझै कुराकानी गरौँ, अझै छलफल गरौँ है त नक्सा हेरेर है। यहाँ हेर्नुहोस् ल, तपाईँ पनि टेलिभिजनमा नक्सा हेर्नुहोस् र कुराकानी गरौँ है। ल हेर्नुहोस् त, त्यहाँ के को नक्सा आयो? यो देख्नुभयो? यो के को रहेछ? सैना मैना नगरपालिका भनेर सैना मैना नगरपालिकाको नक्सा आयो। ल अब यो नक्सा हेरेर पनि अलिअलि कुराकानी गरौँ है। यहाँ हेर्नुहोस् त, सैना मैना नगरपालिकाको पूर्वमा के देख्नुभयो? यहाँ माथि अङ्ग्रेजीमा BUTWAL लेखेको छ, नेपालीमा तल बुटवल लेखेको छ। ल हेर्नुहोस्, सैना मैना नगरपालिकाको पूर्वमा बुटवल पर्दो रहेछ। पश्चिममा हेर्नुहोस् त, फेरि पश्चिममा के छ? यी हो, पश्चिममा सालझण्डी। अनि उत्तरमा हेरौँ है, उत्तरमा बल्डेनगढी देख्नुभएको छ नि, उत्तरमा बल्डेनगढी। अनि दक्षिणमा हेर्नुहोस् त, दक्षिणमा गजेडी अनि खडवा बनगाई भनेर यी ठाउँहरू पूर्व, पश्चिम, उत्तर, दक्षिणमा पर्दा रहेछन्। कसको? सैना मैना नगरपालिकाको हो। अनि त्यसै गरी यहाँ हेर्नुहोस् त, यी सैना मैना नगरपालिकाको कार्यालय रहेछ। यहाँ लेखेको छ नि, सैना मैना म्युनिसिपालिटी अफिस भनेर। अनि सैना मैनामा पर्रोहा भन्ने एउटा ठाउँ पर्दो रहेछ, अनि अर्को ठाउँ दुद्राक्ष भन्ने पर्दो रहेछ। अरू धेरै ठाउँहरू पर्छन् विद्यार्थी भाइ बहिनीहरू, त्यहाँ तपाईँकोमा पनि पर्छन् है। अझै हामीले हेर्दै जाउँ है। ल यो नक्सा सैना मैना नगरपालिकाको हो। अघि हामीले हेरेका थियौँ र फेरि पनि यहाँ देखिएको छ। अनि यो नगरपालिका रूपन्देही जिल्लामा पर्छ। तपाईको गाउँपालिका अथवा तपाईको नगरपालिका कुन जिल्लामा पर्छ नि? थाहा छ? पक्कै थाहा छ तपाईलाई। ल अनि यो नगरपालिकाको 4 दिशामा कुन कुन ठाउँहरू छन्? ल हेर्नुहोस् त, कुन कुन ठाउँ रहेछन्? अघि हामीले हेरेका थियौँ, पूर्वमा बुटवल, अनि पश्चिममा सालझण्डी, उत्तरमा बल्डेनगढी, अनि
दक्षिणमा गजेडी र खडौवा बनगाई। ल हेर्नुहोस् त सैना मैना भनेर आयो। तपाईहरूको पनि, तपाईहरूको वडाको अथवा तपाईहरूको गाउँपालिकाको, तपाईहरूको नगरपालिकाको पूर्व पश्चिम उत्तर दक्षिणमा के छन्, कुन कुन ठाउँहरू छन् थाहा पाउनु भएको छ? थाहा पाउनुपर्छ है। अब यति धेरै बेरसम्म म बोलेँ, अब तपाईहरूले भन्नुहोस् है, भन्नुहोस् है। तपाईको घर गाउँपालिकामा छ कि नगरपालिकामा छ? कहाँ छ विद्यार्थी भाइ बहिनीहरू? तपाईको घर गाउँपालिकामा छ कि नगरपालिकामा? नगरपालिकामा होला। कसैको गाउँपालिकामा होला, कसैको नगरपालिकामा होला। अनि तपाईको घर कुन पालिकामा छ? कुन पालिकामा पर्छ? गाउँपालिकामा अथवा नगरपालिका मध्ये त्यो तपाईको गाउँपालिका अथवा नगरपालिकाको नाम के हो? ठीक छ। अनि तपाईको घर वडा नम्बर कतिमा पर्छ? मेरो घर वडा नम्बर 1 मा पर्छ। अनि तपाईको घर? ल कुनै वडामा पर्छ पक्कै पनि। अनि तपाईको वडाको 4 दिशामा कुन कुन ठाउँहरू छन्? अघि हामीले सैना मैना नगरपालिकाको 4 दिशामा भएका ठाउँहरू पनि थाहा पायौं। अब तपाईको वडाको 4 दिशामा कुन कुन ठाउँहरू छन् थाहा छ? कुनै अर्को वडा हुन सक्छ, अर्को गाउँपालिका वा नगरपालिका हुन सक्छ, अनि त्यसै गरेर नदी हुन सक्छ, ताल हुन सक्छ, अनि सडक हुन सक्छ, त्यस्तै त्यस्तै खोला हुन सक्छ, विभिन्न चिजहरू हुन सक्छन्, विभिन्न ठाउँहरू हुन सक्छन्, अर्को गाउँ हुन सक्छ। ती गाउँहरू थाहा पाइराख्नु होला है विद्यार्थी भाइ बहिनीहरू। कतिजनालाई थाहा छ अनि कतिजनाले अब थाहा पाउनुहुन्छ। अब फेरि अरू कुरा थाहा पाउनुस् है तपाईहरूले। यति बेरसम्म त्यति कुरा पनि भयो, गर्यौं। ल हेर्नुहोस् त, नेपालमा 293 वटा नगरपालिका र 460 वटा गाउँपालिका रहेका छन्। ल नेपालमा गाउँपालिका र नगरपालिका गरेर जम्मा कतिवटा रहेछन् भाइ बहिनीहरू? कतिवटा? ल यहाँ जोडेर हेरौँ है। 293 र 460 गर्दा कति भयो? कति भयो? 3 9 6 15 को 5 अनि 7 4 2 6 1 7। ल गाउँपालिका र नगरपालिका गरेर 753 वटा पालिकाहरू रहेका छन् नेपालमा। अनि सबै नगरपालिका र गाउँपालिकालाई वडामा विभाजन गरिन्छ। एउटा गाउँपालिकामा कम्तीमा 5 वटा र बढीमा 21 वटा वडाहरू रहेका छन्। यहाँ हेर्नुहोस् त फेरि है, एउटा गाउँपालिकामा कम्तीमा 5 वटा र बढीमा 21 वटा वडाहरू रहन्छन्। अनि त्यस्तै एउटा नगरपालिकामा कम्तीमा 9 वटा र बढीमा 35 वटा वडाहरू रहन सक्छन् विद्यार्थी भाइ बहिनीहरू। अब फेरि अर्को स्लाइड हेरौँ है त। तपाईको वडामा के छन्? के होलान्? यसो हेर्दै गरौँ है त। तपाईको वडामा यो वडा कार्यालय छ कि छैन? छ, पक्कै पनि छ वडा कार्यालय। कतिजनाले देख्नु भएको छ, कतिजनाले देख्नु भएको छैन। अनि तपाईको वडामा बस पार्क छ कि छैन? हेर्नुहोस् त कति धेरै मोटरहरू होला। होला, हुन पनि सक्छ, नहुन पनि सक्छ। अनि तपाईको वडामा विद्यालय छ कि छैन? विद्यालय त छ। तपाई आफ्नै वडाको विद्यालयमा जानुहुन्छ? ठीक छ। ल अनि अरू के छन् है तपाईको वडामा? ल प्रहरी कार्यालय छ कि छैन? छ होला, प्रहरी कार्यालय पनि होला। तपाई थाहा पाउँदै गर्नुहोस् है छन् कि छैनन्। अनि त्यसै गरेर हेर्नुहोस् त चौतारो
चौतारामा मानिसहरूले बिसाउनु भएको छ, हिँड्दा थकाइ मेटाउनु भएको छ। अनि तपाईँको वडामा चौतारो छ कि छैन? त्यस्तो चौतारो छ, अनि ठुलो पिपलको बोट रहेछ, यता बारी रहेछ, यता बाँसको झाङ रहेछ। तपाईँको वडामा पनि चौतारो हुन पनि सक्छ, नहुन पनि सक्छ। तपाईँले देख्नुभएको छ कि छैन? ल अब फेरि हेरौँ है त। ल अस्पताल के छ? तपाईँको वडामा अस्पताल छ कि स्वास्थ्य चौकी छ कि के छ? केही होला। अनि त्यसै गरी पुल हेर्नुहोस् त, पुल छ कि छैन? छ होला, खोला भएको ठाउँमा पुल हुन्छ। अनि ल मन्दिर, तपाईँको वडामा मन्दिर, मस्जिद, गुम्बा, चर्च के छन्? थान केही कुराहरू होलान् नि, छन् कि छैनन्? तपाईँहरूले कतिजनाले देख्नु पनि भएको होला, कतिजनाले देख्नु भएको छैन होला, कति त घरको नजिक नजिक पनि हुन सक्छन्। अनि ल हेर्नुहोस् त, यो एउटा हिमाल देखियो, अनि यता एउटा डाँडो देखियो, अनि यहाँ तलसम्म परेको फाँट उपत्यका जस्तो ठाउँ पनि देखियो, अनि बेसी जस्तो पनि देखियो। तपाईँको वडामा के छन् तिनीहरूमध्ये? ल अनि अर्को हेर्नुहोस् त, पक्की सडक कति धेरै मोटरहरू छन्। अघि हामीले बस पार्क पनि हेरेका थियौँ। अनि तपाईँको वडामा यस्तो पक्की सडक छ कि छैन? कति राम्रो पक्की सडक रहेछ। छैन भने बिस्तारै बन्दै जान्छ, छ भने त्यसको सुरक्षा गर्नुपर्छ। अनि यस्तो सडकहरूमा हामी जथाभावी हिँड्नु पनि हुँदैन है। अनि आहा, कस्तो राम्रो बगैँचा, उद्यान, फुलबारी हेर्नुहोस् त, कति राम्रो फुलबारी रहेछ। तपाईँ फुलबारीमा जानुहुन्छ? हो, फुलहरू नटिप्नु होला। नचाहिने ठाउँमा फुलबारीका फुल, घरमा रोपेका फुल, कतैका फुल पनि टिप्नु हुँदैन। अनि फोहोर पनि नगर्नु होला है। फुलबारीमा मात्रै होइन, बाटोमा पनि फोहोर गर्नु हुँदैन, घरमा पनि फोहोर गर्नु हुँदैन, विद्यालयमा पनि फोहोर गर्नु हुँदैन, कहीँ पनि फोहोर गर्नु हुँदैन। समय मिलाएर तपाईँको वडामा फुलबारीहरू छन् भने, बगैँचाहरू छन् भने त्यता पनि जानु होला। आफ्ना अभिभावकसँग जानु होला, दाजु दिदीहरूसँग जानु होला है। अनि ल वडा कार्यालय त अघि हामीले पनि देखेका थियौँ। अब यहाँ हेरौँ है त, प्रत्येक वडामा वडा समिति रहन्छ। अघि नै हामीले कुराकानी गरेका थियौँ नि, गाउँपालिकामा कम्तीमा 5 वटा वडा रहन्छन् भनेर। 5 वटा वडा छन् भने 5 वटा वडा समितिहरू हुन्छन्। अनि त्यसै गरेर वडा समितिमा 5 जना जनप्रतिनिधिहरू रहन्छन्। के हो है जनप्रतिनिधि भनेको? हेर्नुहोस् त, जनप्रतिनिधि भनेको वडाका मतदाताले भोट हालेर चुनाव जिताएको व्यक्ति जनप्रतिनिधि हो। तपाईहरूको वडामा पनि जनप्रतिनिधिहरू हुनुहुन्छ। वडा समितिमा को रहन्छन्? यहाँ हेरौँ है, वडा समितिमा को रहन्छन्। यहाँ मैले लेख्छु, तपाईँले सम्झिनु होला र आवश्यक पर्यो भने लेख्नु पनि होला है। वडाध्यक्ष 1 जना, महिला सदस्य 1 जना, दलित महिला वा अल्पसंख्यक महिला सदस्य 1। सदस्यहरू 2। ल यहाँ हेर्नुहोस् त, यसलाई मैले यसो मिलाउँछु है भाइ बहिनीहरू। यहाँ अलि ल हेर्नुहोस् त, जम्मा कतिजना
प्रतिनिधिहरू भयो। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, 1 2 3 3 2 5। हरेक वडामा एउटा वडा समिति रहन्छ। त्यो वडा समितिमा कतिजना प्रतिनिधिहरू रहनुहुन्छ? 5 जना प्रतिनिधिहरू रहनुहुन्छ। ती 5 जनामा वडा अध्यक्ष 1 जना, महिला सदस्य 1 जना, दलित महिला वा अल्पसंख्यक महिला सदस्य 1 जना र अन्य सदस्यहरू 2 जना गरेर 5 जना व्यक्तिहरू रहनुहुन्छ। उहाँहरू प्रतिनिधिहरू हुनुहुन्छ। प्रतिनिधि भनेको के हो भनेर त हामीले अघि नै थाहा पाइसक्यौँ। मतदाताहरूले भोट हालेर चुनाव जिताएको व्यक्ति नै प्रतिनिधि हो। फेरि हेर्नुहोस् है, ल वडा समितिका कामहरू के हुन्? के होलान् वडा समितिका कामहरू? यसो सोच्दै गर्नुहोस् त। अघि त हामीले कति भनेका पनि थियौँ नि वडा समितिका कामहरू। सम्झिनु भएको छ होला। कतिजनाले त कापीमा पनि लेखिराख्नु भएको थियो। तस्बिर हेर्दै अनि कतिपय कुराहरू वडामा छन् कि छैनन् भन्दै कति कुराहरू चाहिँ अनि यो वडा समितिको काम हो भन्दै भनेका थियौँ। त्यति बेला तपाईँहरूले लेख्नु पनि भएको छ है। ल अहिले सम्झेर लेख्नुहोस् त। खोइ लेख्दै हुनुहुन्छ। ल मैले पनि यहाँ लेखेर ल्याएको छु, तपाईँहरूलाई देखाउँछु है। हेर्नुहोस् है। ल मैले यहाँ तपाईँहरूलाई वडा समितिका काम देखाउँछु। हेर्नुहोस् है त। वडा समितिका काम, वडाभित्रको योजना बनाउने। बुझ्नुभयो? वडाभित्रको योजना बनाउने भनेको के हो? वडामा के काम गर्नुपर्छ? विद्यालय भवन बनाउनु पर्ला, अनि मर्मत गर्नु पर्ला, बाटो बनाउनु पर्ला, खाने पानी ल्याउनु पर्ला, अनि बिग्रेका पुराना चिजहरू बनाउनु पर्ला, सामुदायिक भवनहरू बनाउनु पर्ला। हो, तिनी कहिले बनाउने, कहाँ बनाउने भनेर त्यसको तयार पार्नेलाई योजना बनाउने भनेर भनिन्छ। वडा समितिले वडाभित्रका योजना बनाउने काम गर्छ अनि अर्को वडाभित्रका कामहरूको अनुगमन गर्ने पनि गर्छ। भाइ बहिनीहरू, के त्यहाँ गाह्रो भनेको अनुगमन भन्ने गाह्रो लागेको हो? अनुगमन गर्ने भनेको के हो भनेर, अनुगमन गर्ने भनेको काम गर्न लागेको ठाउँमा काम भयो कि भएन, अनि कति काम भयो भनेर हेर्नेलाई अनुगमन गर्ने भनेको। हेर्ने राम्रो काम भएको छ भने ठिक छ, राम्रो भयो भने भन्ने काम राम्रो भएको छैन भने यहाँनिर यसरी सुधार गर्यो भने काम राम्रो हुन्छ भनेर भनिदिने चाहिँ अनुगमन गर्ने हो। अनि त्यसै गरेर विभिन्न विवरणको तथ्याङ्क राख्ने। वडाभित्र त विभिन्न कामहरू गर्नुपर्छ नि विद्यार्थी भाइ बहिनीहरू। कतिजना मानिसहरू अर्को वडाबाट बसाइ सरेर त्यहाँ आउनुहुन्छ, कतिजना त्यो वडाबाट बसाइ सरेर अर्को ठाउँमा जानुहुन्छ, कतिजनाको विवाह भएर आउनुहुन्छ, अनि कतिजना विवाह भएर अर्को ठाउँमा जानुहुन्छ, कति जन्म हुन्छन्, सँगसँगै मृत्यु पनि हुन्छन्। त्यो भयो भने त्यसको विवरण राख्ने काम पनि वडाले गर्छ, वडा समिति र वडा कार्यालयले गर्छ। त्यसलाई तथ्याङ्क राख्ने भनिन्छ। अनि अर्को बाल उद्यान बनाउने काम गर्छ। अघि हामीले कति राम्रो बगैँचा हेरेका थियौँ। उद्यान भनेको बगैँचा हो। अनि त्यसै गरी ज्येष्ठ नागरिकहरूको सम्मान गर्ने काम पनि गर्छ। अघि हामीले देखेका थियौँ नि तस्बिरमा, एउटा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको हो। त्यो वडाले गर्ने कामहरू हुन्। अनि त्यसै गरेर राहत वितरण गर्ने काम गर्छ। त्यो कुरा पनि तपाईहरूलाई अघि मैले राहतको कुरा पनि गरेको थिएँ। अनि त्यस्तै स्वास्थ्य सुविधा दिने काम गर्छ वडाले। स्वास्थ्य सुविधा दिनको लागि के गर्छ? अस्पतालहरू हुन सक्छन्, स्वास्थ्य चौकीहरू हुन सक्छन्, अनि ज्येष्ठ नागरिक अशक्तहरूको लागि डाक्टर वा अन्य स्वास्थ्य कर्मीहरूलाई घर घरमै पठाइदिन पनि सक्छ। घुम्ती स्वास्थ्य शिविरहरू सञ्चालन गर्न सक्छ। घुम्ती स्वास्थ्य शिविर भनेको आज एउटा ठाउँमा डाक्टर र अरू स्वास्थ्य कर्मीहरूलाई पठाउने, अनि त्यहाँका मान्छेहरूलाई जाँच्ने, अनि भोलि अर्को ठाउँमा पठाउने हो। त्यस्तो कामहरू पनि गर्छ भाइ बहिनीहरू वडाले। अनि त्यसै गरी शान्ति सुरक्षा कायम गर्ने, आफ्नो वडाभित्र हो हल्ला हुन नदिने, चोरी हुन नदिने, त्यसको लागि वडा समितिले प्रहरी पनि राख्छ, परिचालन गर्छ, प्रहरीलाई भन्छ।
त्यो काम पनि वडाको काम हो। विद्यार्थी भाइ बहिनीहरू, वडाका धेरै कामहरू हुन्छन्। हामीले केही कामहरूको विषयमा यहाँ हेऱ्यौँ। तपाईँले पनि लेख्नुभयो है? ठिक छ, राम्रो अक्षर पारेर लेख्नुहोस् नि। ल अब त्यहाँ हेर्नुहोस् त, तपाईँको स्क्रिनमा एकजना बाबु आउनुभयो। आफ्नो वडाको काममा हामीले पनि सहयोग गरौँ है भनेर, है सहयोग गर्नुपर्छ है, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ है वडाको काममा। अनि हामीले कसरी सहयोग गर्ने? अनौठो लागेछ नानीलाई। तपाईँलाई थाहा छ विद्यार्थी भाइ बहिनीहरू वडाको काममा कसरी सहयोग गर्ने? ल हेर्नुहोस् है त कसरी गर्ने रहेछ। ल हेर्नुहोस् त त्यहाँ प्रहरी। ल कतै हो हल्ला भएमा प्रहरीलाई खबर गर्ने विद्यार्थीहरूले गर्न सक्ने काम। तपाईँहरूले कतै हो हल्ला भयो भने, कतै झगडा भयो भने, कतै दुर्घटनाहरू भए भने, त्यस्तो भएको अवस्थामा तपाईँहरूले प्रहरीलाई खबर गर्न सक्नुहुन्छ। यो वडाको काममा सहयोग गरेको हो विद्यार्थी भाइ बहिनीहरू। सरसफाइ कार्यमा सहभागी हुने, कतै सरसफाइ कार्यक्रमहरू छन् भने हामी त्यहाँ जाने, तपाईँ पनि त्यहाँ गएर सहभागी हुन सक्नुहुन्छ। होइन तपाईँ नजाने हो भने तपाईँको घर परिवारमा तपाईँका अभिभावकलाई भन्न सक्नुहुन्छ त्यहाँ सरसफाइ कार्यक्रम छ, हाम्रो परिवारबाट को जाने हो आज भनेर जाने, सरसफाइ कार्यक्रममा जानलाई सहयोग गर्ने। अनि त्यसै गरी खुला ठाउँमा फुलहरू रोप्न सक्छौँ। अनि त्यस्तै ठुला मानिसहरूलाई सूचना दिन सक्छौँ। सूचना दिएर पनि तपाईँहरूले वडाको काममा सहयोग गर्न सक्नुहुन्छ। कतै हो हल्लाको सूचना, दुर्घटनाको सूचना, सरसफाइका सूचना, अनि विद्यालयका सूचना, अनि त्यसपछि स्वास्थ्य सम्बन्धी सूचना, विभिन्न सूचनाहरू दिन सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले त्यसो गरेर पनि वडाका कामहरूमा सहयोग गर्न सक्नुहुनेछ भने, अनि सामूहिक काममा सहभागी भएर तपाईँ पनि सामूहिक काममा सहभागी हुन सक्नुहुन्छ। एउटा त सरसफाइ पनि सामूहिक काम हो भने कतै विद्यालयको भवन बनाउने काम हुन सक्छ, सामुदायिक भवन बनाउने काम हुन सक्छ, सडक निर्माण गर्ने काम हुन सक्छ। यस्ता सामूहिक कामहरू सबैजना मानिस मिलेर गर्ने काम हुन् भने, अनि फेरि त्यहाँ तपाईँ सामूहिक काममा सहभागी हुनुभयो भने आफूले नसक्ने काम नगर्नु होला नि। आफूले सक्ने काम मात्रै गर्नु होला, नसक्ने काममा त्यहाँ भएका ठुला मानिसहरूलाई भन्नु होला नि फेरि। ल है काका, ठुलोबा, अनि दाई, दिदी, फुपू, माइजू, मैले यो काम गर्न सकिनँ, मलाई सहयोग गर्नुहोस् भन्नु होला। नसक्ने काम नगर्नु होला है, तर सहभागी हुनुपर्छ नि। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, अनि हामीले यति बेरसम्म कुराकानी गऱ्यौँ। अनि आजको कक्षामा हामीले के क्रियाकलापहरू गऱ्यौँ तपाईँले सम्झिनु भएको छ कि छैन? पक्कै पनि सम्झिनु भएको होला। अनि अब नसम्झेको भएदेखि म फेरि सम्झाउँछु है तपाईँहरूलाई। त्यहाँ स्क्रिनमा हेर्नुहोस् त कुन कुन कामहरू हामीले गऱ्यौँ, क्रियाकलाप के गऱ्यौँ। तस्बिरहरू हेरेर कुराकानी गऱ्यौँ, विभिन्न किसिमका तस्बिरहरू हेऱ्यौँ, वडा कार्यालयको तस्बिर हेऱ्यौँ, प्रहरीहरू सुरक्षाकर्मीहरूको तस्बिर हेऱ्यौँ, फुलबारीको तस्बिर हेऱ्यौँ, अनि ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको तस्बिर हेऱ्यौँ। विभिन्न किसिमका तस्बिरहरू हेरेर हामीले आजको कक्षालाई अगाडि बढायौँ। अनि त्यस्तै गरेर आजको कक्षामा हामीले किताबको पाठको विषयमा पनि कुराकानी गऱ्यौँ र अनि त्यसपछि हामीले छलफल पनि गऱ्यौँ, अरू कुराहरू पनि छलफल गऱ्यौँ। अनि त्यस्तै सैनामैना नगरपालिकाको नक्सा हेऱ्यौँ, हामीले हेऱ्यौँ नि। सैनामैना नगरपालिकाको नक्सा हेरेर सैनामैनाको पूर्वमा के पर्छ, पश्चिममा कुन ठाउँ पर्छ, उत्तरमा कुन ठाउँ पर्छ, अनि दक्षिणमा कुन ठाउँ पर्छ भन्ने पनि नक्सा हेरेर थाहा पायौँ। अनि त्यस्तै गरेर गाउँपालिका र नगरपालिकामा कति वडाहरू हुन्छन् भन्ने पनि थाहा पायौँ हामीले। सम्झिनु भएको छ कति वडाहरू हुन्छन् भनेर? हो, गाउँपालिकामा कम्तीमा पनि 5वटा वडाहरू हुन्छन् भने बढी मात्रामा कतिसम्म हुन सक्छन्? सबभन्दा धेरै 21वटा वडाहरू हुन सक्छन्। अनि त्यसै गरी नगरपालिकामा पनि सबभन्दा थोरै भनेको कतिवटा वडा हुन सक्छन् नगरपालिकामा? नगरपालिकामा सबभन्दा थोरै भनेको 9वटा वडा हुन सक्छन्।
भने सबभन्दा धेरै कतिसम्म हुन सक्छन्? 35 सम्म हुन सक्छन्। मैले यहाँ झुक्केर 21 भनेछु, त्यो 21 भनेको गाउँपालिकामा हो है। अनि त्यस्तै गरेर वडाभित्र के हुन्छन् भनेर पनि जानकारी पायौँ। वडाभित्र प्रहरी कार्यालय हुन्छ, विद्यालय हुन्छ, पुल पुलेसाहरू हुन सक्छन्, अनि बगैँचाहरू हुन सक्छन्, खेल मैदानहरू हुन सक्छन्, विभिन्न कुराहरू हुन्छन् वडाभित्र। अनि वडा समितिका पदाधिकारीहरूको विषयमा पनि थाहा पायौँ। एउटा वडामा 5 जना जनप्रतिनिधिहरू हुन्छन् भनेर अघि मैले बोर्डमा लेखिदिएँ है। अनि त्यस्तै गरेर वडा समितिले गर्ने कामहरूको पनि चर्चा गऱ्यौँ। यही छ काम त। फेरि हेर्नुहोस् त बोर्डमा, ल हेर्नुहोस् त, वडा समितिका कामहरू भनेर यहाँ वडा समितिका कामहरू पनि हामीले छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ र अनि अर्को वडाको विकासमा हामीले कसरी सहयोग गर्न सक्छौँ भन्ने कुरा पनि कुरा गऱ्यौँ र अब हामीले सहयोग गर्छौँ भनेर निदो पनि गऱ्यौँ है। हो, तपाईहरूले अब वडाको काममा सहयोग गर्नुहुन्छ? गर्नुहुन्छ पक्कै पनि। सक्ने मात्रै सहयोग गर्नु होला नि। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँको लागि एउटा प्रयास है। हेर्नुहोस् त त्यहाँ तपाईँको टेलिभिजनमा के आयो? आफ्ना अभिभावकलाई सोधेर तपाईँको वडाका प्रतिनिधिहरूको नाम लेख्नुहोस्। त्यो लेख्नुहोस् त तपाईँको कापीमा। लेख्नुभयो? आफ्ना अभिभावकलाई सोधेर तपाईँको वडाका प्रतिनिधिहरूको नाम लेख्नुहोस्। लेख्नुभयो? हो, ठिक छ। यो लेख्नु होला है, कापीमा लेख्नु होला। ल त विद्यार्थी भाइ बहिनीहरू, कुरा गर्दा गर्दै, छलफल गर्दा गर्दै आजको समय पनि सकियो। अब फेरि अर्को कक्षामा अर्को विषयवस्तुका साथ आउनेछु र फेरि छलफल गरौँला। हस्त, नमस्ते।